नमस्कार, आजको राशिफलमा स्वागत छ। म सविना राउत। आज विक्रम सम्वत 2080 साल फागुन 15 गते मङ्गलबार, इस्वी सम्वत 2024 फेब्रुअरी 27 तारिक, नेपाल सम्वत 1144। अब सुरु गरौँ ज्योतिषी दुर्गाप्रसाद भण्डारीले तयार पार्नुभएको आजको राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूको बिहानको समय राम्रो रहेकोले माया प्रेमको बन्धन कसिलो हुनका साथै दाम्पत्य जीवन सुखी रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। खनिज पदार्थसँग सम्बन्धित वस्तुहरू जस्तै धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट फाइदा हुनेछ। दाजुभाइ तथा आफन्तजनबाट आर्थिक सहयोग प्राप्त हुनेछ। मध्याह्नबाट लामो दूरीको यात्रा हुनेछन् भने विदेशमा बसेर काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। तर पनि स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा खर्चालु समय रहेको छ। वृष राशि। आज वृष राशि हुनेहरूको घर परिवारमा आत्मीयताको भाव बढ्नेछ भने मित्रताको बन्धन कसिलो भएर जानेछ। प्राकृतिक स्रोत तथा साधनको प्रयोग मार्फत आमदानी बढाउन सकिनेछ। नयाँ प्रकृतिको काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। पैतृक धन तथा सम्पत्ति परिचालन गरी आमदानीका बाटाहरू फराकिला बनाउन सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। मिथुन राशि। आज यो राशि हुनेको लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने तपाईँको काममा प्रतिस्पर्धा गर्नेहरू आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रशस्त समय दिन सकिने हुँदा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग रहेको छ। लगनशील तथा इमान्दारिताले समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ। प्रेम प्रसङ्गको गाँठो कसिलो भएर जानेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने अधिक सम्भावना रहेको छ। कर्कट राशि। आज कर्कट राशि हुनेको भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुला काम बन्नेछन्। धर्म तथा आध्यात्मतिर ध्यान जाने हुनाले शरीरले सकारात्मक ऊर्जा ग्रहण गर्नेछ। आफन्तहरूको सहयोगले उपलब्धिमूलक कामहरू बन्नेछन् भने दैनिकीलाई सहज रूपमा परिणत गर्न सकिनेछ। धार्मिक तथा अध्ययन यात्राको अधिक सम्भावना रहेको छ। नयाँ काम गरी आमदानीका स्रोत बढाउन सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ। बिहानको समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। सिंह राशि। आज यो राशि हुनेको बिहानको समय राम्रो रहेकोले व्यापार व्यवसायबाट मनज्ञ आमदानी हुनेछ। रमाइलो पारिवारिक यात्राको तय गर्न सकिनेछ भने यात्रासँग सम्बन्धित कार्यहरू हुनेछन्। अध्ययनमा भने जस्तो सफलता हात पार्न सकिनेछ भने खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ। मध्याह्नबाट समय मध्यम रहेकाले आर्थिक अवस्था कमजोर रहने हुनाले घर परिवारका आवश्यकताहरू पुरा गर्न गाह्रो पर्नेछ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला। खानपान तथा मौसमको ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको आज अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसापत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ। तुला राशि। आज तुला राशि हुनेहरूको पुराना समस्या तथा विवादित विषयहरूलाई केही समय दिएर सकाउन सकिनेछ। रुपियाँ पैसा बचत गरी नयाँ व्यापार व्यवसायमा लगानी गर्न सकिनेछ। घर परिवार तथा सामाजिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा सामान्य प्रतिस्पर्धीहरू आफै साइड लाग्नेछन्। आफ्नो विशेष मान्छेलाई लिएर यात्रामा निस्कन सकिनेछ भने प्रेममा नजिक हुने समय रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूको विगतमा गल्ती तथा कमी कमजोरीहरूलाई सच्याउँदै परिणाममुखी काम गर्न सकिनेछ। अध्ययनमा राम्रो सुधार गर्दै आफन्त तथा गुरुवर्गहरूको इज्जत राख्न सकिने समय रहेको छ भने शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आकस्मिक धन तथा सम्पत्ति हात लागि हुनेछ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुनेछ। व्यापारमा लगानी बढाउँदै आमदानीमा वृद्धि गर्न सकिनेछ। बिहानको समय मध्यम रहेकोले आफन्त तथा आमासँग टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। धनुराशि। आज राशि हुनेको बिहानको समय राम्रो रहेकोले छोटो दूरीको व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने आँट आउनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने दाम्पत्य जीवन सुखी रहनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। अरूकै लहलहीमा लागेर आफ्नो संस्कार भुल्दा पछि गएर पछुतो हुने ग्रहयोग रहेको छ। मकर राशि।
मकर राशि हुनेहरूको आज न्यायिक निर्णय तथा कानुनी फैसलाहरू तपाईँकै पक्षमा आउनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूलाई किनारा लगाउँदै नतिजा सुरक्षित रहनेछ। भाग्यले साथ दिने हुनाले थोरै लगानीबाट मनज्ञ आमदानी गर्न सकिनेछ। दाजुभाइ तथा आफन्तसँगको सम्बन्धमा सुमधुरता बढेर जानेछ भने माया प्रेमको डोरो कसिलो भएर जानेछ। आन्तरिक व्यावसायिक यात्राको प्रशस्त सम्भावना रहेको छ भने सकारात्मक उपलब्धि हात लाग्ने ग्रहयोग रहेको छ। कुम्भ राशि। आज यो राशि हुनुको दमदार बोलीको प्रभावले नसोचेको कामहरू हुने तथा सबैले तपाईँको तारिफ गर्नेछन्। न्यून श्रमबाट मनज्ञ आमदानी गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिने हुँदा आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। प्रेममा आत्मीयता बढ्नेछ भने कुटुम्ब तथा आफन्तबाट सहयोग पाइने योग रहेको छ। साथीभाइ तथा आफन्त सँगसँगै रहेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा पहिले गरेका लगानीबाट मनज्ञ धन लाभ हुने योग रहेको छ। मीन राशि हुनेहरूको आज बिहानको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी सामान्य समस्याले नसतौला भन्न सकिन्न। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ भने माया प्रेममा एक अर्कालाई शङ्का गर्नाले मनमुटाव सृजना हुनेछ। मध्याह्नबाट डिगो फाइदा हुने व्यवसायमा लगानी गरी आमदानीका स्रोतहरू थप्न सकिनेछ। कला तथा साहित्य क्षेत्रमा पनि राम्रो प्रगति हुनेछ। रचनात्मक तथा कृतिमानी काम शुभारम्भ गर्न सकिनेछ। राजनीति तथा समाजसेवा फाप्ने हुनाले आजको दिन पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आजको राशिफल यति नै, भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।